जुम्लादेखि आउनु भएको हैन जुम्ला सिटाको शिला दिदीले के काम गर्छ रे यो ढाडको हिमालको औषधि हो गाइस ल चाहिएसी चाहिँ हामीलाई सम्पर्क गर्नु होला हैन पलङ रोड पनि छ रे ल चलिए सुरु करते हैं ल साथीहरु हाम्रो होटलमा चाहिँ आज यस जडीबुटी बेच्ने दाइ आउनु अच्छा भारी छ हाम्रो दाइसँग चाहिँ भएको सामानहरु देखाइदिनु तपाईको नाम के चन्द्र तिरुवा दलचन्द्र तिरुवा रे दाइ चाहिँ जुम्लादेखि आउनु भएको हैन भन्नु त कार्य तपाईको ठ्याक्क ठेगाना भन्नु मेरो जुम्ला गाउँपालिका सिटावटामा 2 घोडेङ्गामा हो अहिले बिगेस पोखरामा गएको 14-15 वर्ष भइसक्यो यो बिगेस गइरहेको हजुर यो तपाईले आफ्नै हातबाट त कार्य लिएको ल तपाईसँग भएको सामानहरु के छ देखाइदिनु त ल यो तपाईको शिलाजित भयो हैन यो शिलाजितले के काम गर्छ रे यो ढाड कमर दुखेको जिउ दुखेकोलाई सर्की मर्केलाई युरिक एसिड वगैरह बात गर्नको लागि सुगर पुस्को हड्रे भएर हड्रे क्याल्सियम दिने काम गर्छ हैन अनि यो के हो त्यो चाहिँ केसो भनेको यो चाहिँ गर्भवती अवस्थामा खाने बेलालाई बच्चाको स्टम गर्ने बच्चाको दिमाग बनाउने काम गर्छ बच्चाको स्टिम बनाउनु हुन्छ अनि आइमाले खाँदा कि पेट पाटेको दुख्ने कुकुरले स्किन सफा गर्ने काम गर्छ प्रायः जस्तो हाम्रो मुटुको धड्कन हुन्छ नि हजुर मुटुमा रगत गर्ने काम गर्छ अरु के छ तपाईसँग अरु हामीसँग भएको त यार्सा गुम्बा पनि छ यार्सा गुम्बा पनि छ हैन यो सबै तपाईले आफ्नै हातले काटेर लिएर आएको कि यो ओरिजिनल अनि प्योर काम गर्छ नि हैन प्योर अनि बात भन्ने गर्दा यो हिमालको औषधि हो गाइस ल चाहिएसी चाहिँ हामीलाई सम्पर्क गर्नु होला हैन उपलब्ध गराउन सकिन्छ यार्सा गुम्बा यो चाहिँ यार्सा गुम्बा हिमालको दाइले आफै टिपेर त्यो पनि हाल्नु नि यहाँ एलिमेन्ट पावर 1 पिसको 25 छ एलिमेन्ट पावर 1 पिसको 25 छ 1 पिसको 25 छ अरु के छ रे देखाउन न भएको चिज अरु तपाईको यो चाहिँ अर्सगन्धा यो यार्सा गुम्बाको धुलो हो यो अनि अर्सगन्धा भनेको अर्सगन्धा माइन्ड फ्रेस हुन्छ भने हैन ल दाइसँग चाहिँ धेरै रहेछ के जडीबुटीहरु के रे केसर शिलाजित अनि यार्सा गुम्बा के रे यसको नाम पलङ तोड पनि क्या कहना क्या चाह रहे हैं भाई आप झरे ल यो के रे युवा जवानीमा चाहिँ टक्क पलङ तोड पनि काम लाग्छ के फेरि ट्याक्क लाएर यसो ओह माय गॉड खाइ पलङ त खाइ भयो सर यस्तो पलङ हल्लिन्छ कि डेङ्की डेङ्गो पलङ हल्लिन्छ कि डेङ्की डेङ्गो हामी त पलङ तोड हामीसँग एनिबडी पावर अलिकति सेल भएको हुन्छ नि लो हुन्छ नि त लङ टाइम तपाईको हैन यसलाई अब त्यस्तो उस पनि मजाक पनि नभन्दा हैन बी सिरियस औषधि हो अब आफ्नो शारीरिक शरीरमा कमजोरी भएको मान्छेहरुले चाहिँ युज गर्न सक्नुहुन्छ त्यो चाहिँ पोजिटिभ तरिकाले सोचौ नेगेटिभ जानु पर्छ भन्ने छैन तपाईको अरु सबै काउन्टर हान्न लागि ल हाम्रो ड्याड पनि आउनु पर्यो ल ड्याड यता शिलाजित लाम पर्यो आउनु त आउनु वाला यस्तो चिज फेरि खासै जरुरी छैन यो पुरै स्ट्रङ मान्छे हो नि त ड्याड फेरि अरु के छ त देखाउनु त अरु पलङ त खानु भयो तपाईले कति 15 वर्ष भयो यो काम गर्न लाग्यो दाइ पोखरामा 15 वर्ष भयो भनेपछि यो तपाईको फ्यामिली बिजनेस हो त्यसलाई भन्छ पलङ तोड यो चाहिँ पलङ तोड तपाईको यो सुन्नु भयो 10 मिनेट अगाडि अथवा थोरै पानी अथवा दुधमा चट्टै फेमससँग मिलाएर ठ्याक्कै खानु होला यसको फाइदा के छ दाइ के चिज मिलेर बनेको कति चिज मिलेर बनेको यो त डल्लै यार्सामा असगन्धा सोरमुची पाँचवरी सतुवा सुमुहरू जस्तो 52 जडीबुटी मिलाएर बनेको शिलाजित पनि हुन्छ यसलाई शरीरलाई चाहिँ के चिजले चाहिँ फाइदा गर्छ त्यसले यसलाई यो भनेको एकदम हाम्रो शरीरको सेल खत्तम भएकोलाई शरीरको सेलहरू कम भएको मान्छे भनेको एनर्जी खत्तम भएकोलाई एकदम हाई ठेक्क लेभल हुन्छ हो मान्छेहरुको शारीरिक कमजोरी हुन्छ नि त सेलहरू कम भएको कारणले फ्यामिलीहरुमा पनि अलिकति हैन सम्बन्ध बिग्रेको हुन्छ हो किन हो ल कुनै शारीरिक कमजोरीले पनि मान्छेको फ्यामिलीमा जस्तै तपाईँको 10 मिनेट पनि अर्को सुन्छु हुँदैन नि त अनि भिडियोको लागि चाहिँ खानुस् यो खाएपछि आफ्नो शरीरलाई चाहिँ राम्रो हुने हो के सम्बन्ध पनि सपार्ने कुरो भयो नि त हैन सम्बन्ध पनि सपार्ने कुरो भयो नि त हैन ओह माय गॉड एकदम मालो चाहिन्छ भने होटलमा कप हुन्छ म तपाईहरु फङ्गरमा आउँछु ल चाहिने मान्छेले चाहिँ टक्क सम्पर्क गर्नु होला हाम्रो दाइले उहाँ जुम्लादेखि लिएर आउनु भएको हिमालको यार्सा गुम्बा हो दुःख गरेर लिएर आएको ल टक्क चाहिने साथीहरूले चाहिँ सम्पर्क गर्नु होला
होइन दाइ